हुन्छ म परमेश्वरलाई सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु। उहाँको प्रेम, उहाँको कृपा र उहाँको अनुग्रहको लागि। साँच्चै नै परमेश्वर तपाईँ र हामी प्रति कति दयालु, कृपालु अनि अनुग्रही हुनुहुन्छ। हरेक दिन परमेश्वरको अनुग्रह हाम्रो जीवनको लागि प्रशस्त छ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र यहाँलाई पनि फेरि प्रभुको वचनमा म स्वागत भन्न चाहन्छु र सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आशा छ यहाँ सबैजना सन्चै हुनुहुन्छ र म प्रभुलाई फेरि धन्यवाद दिँदै अनि आज पनि फेरि यहाँको समक्ष परमेश्वरको वचनबाट के आशीषहरू लिएर आएको छु। तपाईहरुले मसँगै परमेश्वरको वचनलाई पल्टाउन सक्नुहुन्छ। हामी परमेश्वरको वचन पवित्र शास्त्रबाट हामी मत्ती 14 अध्यायबाट हामी आज हेर्नेछौँ र तपाईसँग बाइबल छ भने मत्ती 14 अध्यायको म 22 देखि 33 सम्म पहिला पढिदिनेछु र हामी यो खण्डबाट के आशीषहरू हामी बाँड्नेछौँ। यहाँ यस्तो लेखिएको छ मत्ती 14 अध्यायको 22 देखि 33 पदहरूलाई। अनि तुरुन्तै येशूले आफ्ना चेलाहरूलाई आफूले भिडहरूलाई बिदा गरुन्जेल डुङ्गामा चढ्न र आफूभन्दा अघि पारिपट्टि जान कर लाउनु भयो। अनि भिडहरूलाई बिदा गर्नु भएपछि उहाँ प्रार्थना गर्नलाई अलग्गै पहाडमाथि जानुभयो। अनि साँझ पर्दा उहाँ त्यहाँ एक्लै हुनुहुन्थ्यो। तर यसगरी ढुङ्गा चाहिँ समुद्रको बीचमा थियो र छालहरूद्वारा हुत्याउँदै थियो, किनकि बतास अगाडिपट्टिबाट आइरहेथ्यो। अनि रातको चौथो पहरमा येशू समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ जानुभयो। अनि जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब तिनीहरू यो त भूत हो भन्दै आत्तिए र तिनीहरू डरले चिच्चाए। तर तुरुन्तै येशू यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, साहस गर, म हुँ, नडराऊ। अनि पत्रुसले उहाँलाई जवाब दिएर भने, प्रभु तपाईँ हुनुहुन्छ भने मलाई पानीमाथि माथि तपाईँका आउने आज्ञा दिनुहोस्। अनि उहाँले भन्नुभयो, आओ। अनि ढुङ्गाबाट उत्रेर पत्रुस येशूका जानलाई पानीमाथि हिँडे। तर तेज बतास देखेर तिनी डराएर डुब्न लाग्दै गर्दा तिनी यसो भन्दै चिच्चाए, हे प्रभु मलाई बचाउनुहोस्। अनि तुरुन्तै येशूले हात बढाएर तिनलाई पक्र्नु भयो र तिनलाई भन्नुभयो, हे अल्प विश्वासी, तिमीले किन शंका गर्यौ। अनि जब उहाँहरू ढुङ्गाभित्र पस्नुभयो तब बतास थामी हाल्यो। तब ती ढुङ्गामा हुनेहरूले आएर यसो भन्दै उहाँले दण्डवत गरे, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। छोटो प्रार्थना गर्छु। परमेश्वर बुबा, तपाईँको वचनको लागि म धेरै धन्यवाद दिन चाहन्छु। प्रभु साँच्चै नै हामीलाई यो समयमा तपाईँको वचनलाई हेर्ने, सिक्ने र सिकाउने अवसर प्रभु दिनुभएको छ। आजको बाँकी सम्पूर्ण वचनको भागलाई तपाईँको हातमा राख्दै सानो बिन्ती माग्छु येशू प्रभुको नाममा, आमेन। मैले वचनको शीर्षक र वचनको विषय लिएर आएको छु, हामी परिस्थितिलाई होइन तर येशूलाई हेरौँ। हामी परिस्थितिलाई होइन तर येशूलाई हेरौँ। उदाहरणको लागि यदि कुनै विदेशी कुनै मुलुकका कुनै राष्ट्रको हुनसक्छ है, नेपालमा आउनुभयो अनि उहाँहरू पक्कै पनि अन्तर्राष्ट्रिय विमान काठमाडौँ भएको कारणले गर्दा उहाँहरू काठमाडौँमा अवतरण गर्नुहुनेछ पक्कै पनि। अनि काठमाडौँमा केही हप्ता बस्नुहुन्छ है, अनि केही हप्ता काठमाडौँमा रमाउनुहुन्छ। अनि सायद छोटो समय लिएर आउनु भएको छ भने काठमाडौँमा नै समयको खातिर होइन उहाँहरू काठमाडौँबाट नै घुमफिर गरेर फर्किनुहुन्छ होला है। अनि जब उहाँहरू घर पुग्नुहुन्छ तब घर पुगेपछि आफन्तलाई, छिमेकीलाई होइन नेपालको बारेमा बताउनु पर्यो भने पक्कै पनि त्यो व्यक्तिले काठमाडौँलाई जति अवलोकन गरेको छ, जति ऊ घुमेको छ, जे जस्तो उसले देखेको छ त्यस अनुसार नै उसले नेपाल देशको विवरणहरू अथवा नेपाल देश यस्तो रहेछ है भनेर आफन्तलाई, परिवारलाई, साथीलाई उनले वर्णन गर्नेछ। तर काठमाडौँको बारेमा उनले वर्णन गर्दाखेरि कस्तो गर्छन् हामी सबैलाई थाहा छ है, एकदमै जाम, धुलो, धुवाँ, गनाउने दुर्गन्धहरू पक्का पनि यस्तो रहेछ भनेर उनले आफन्तलाई भन्नेछन्। तर वास्तवमा नेपाल काठमाडौँ जस्तो मात्रै छैन नि त है। यदि तपाईँ गाउँतिर जानुभयो भने कति सुन्दर ठाउँहरू छन् होइन, कति रमणीय, एकदमै सुन्दर र राम्रो होइन, एकदमै चाखलाग्दो ठाउँहरू पनि नेपालहरू छन्। हाम्रो हेराइले है त, हाम्रो हेराइले हाम्रो विचारलाई, हाम्रो हृदयलाई
र हाम्रो सोचलाई प्रभाव पार्दछ। प्रियहरू नबिर्सिनुहोस् है त, हाम्रो हेराइले हाम्रो विचारलाई, हाम्रो हृदयलाई र हाम्रो सोचलाई चाहिँ प्रभाव पार्दछ। यो कुरा बिर्सिनु हुँदैन होइन। हामीले जे देखेको छौँ त्यसले हाम्रो विचारलाई, हाम्रो हृदयलाई र हाम्रो सोचलाई चाहिँ प्रभाव पार्दछ। हाम्रो जीवन एउटा आत्मिक यात्रा है, त्यो कुरा हामी बिर्सिनु हुँदैन। हामी आत्मिक दौडमा छौँ। पावल आफैले पनि त्यो स्वीकार्नु भयो, पावल आफैले त्यो शिक्षा दिनुभयो। अनि हामी बाइबलमा हेर्छौँ भने जब त हामी प्रभुलाई ग्रहण गर्छौँ त्यस दिनदेखि नै प्रियहरू हामी आत्मिक यात्रामा छौँ, आत्मिक दौडमा छौँ होइन। अनि जब हामी दौडमा हुन्छौँ तब हाम्रो पुग्ने गन्तव्य होइन, हाम्रो लक्ष्य पनि अवश्य नै हुन्छन्। अनि त्यो कुरा हामीलाई थाहा छ। हाम्रो अन्तिम लक्ष्य पुग्नको लागि होइन, अन्तिम दौड पुग्नको लागि हामीले कुनै न कुनै निशानालाई हामीले हेर्नुपर्ने हुन्छ। अनि प्रियहरू हाम्रो क्रिस्चियनहरूको लागि हामी आत्मिक दौडमा छौँ। अनि हाम्रो लक्ष्य होइन, अन्तिम गन्तव्य पुग्ने हाम्रो लक्ष्य, हाम्रो गन्तव्य, हाम्रो लक्ष्य भनेको चाहिँ येशूले हामीले बनाउनु पर्दछ। हामीलाई दौडमा नियमहरू राखिएको छ। जसरी संसारिक दौडहरू तपाईँले हेर्नुभयो भने विभिन्न नियम नीतिहरू छन्, त्यसरी नै तपाईँले हेर्नुभयो भने बाइबलमा पनि प्रियहरू हामी विश्वासीहरूको लागि नियमहरू लेखिएको छ। बाइबल चाहिँ आज हाम्रो दौडको लागि त्यो एउटा नियमहरू हुन्। हामी कसरी दौडिने, हामी कसरी दौडिँदा चाहिँ हामी पुरस्कार जित्न सक्छौँ, कसरी दौडिँदा चाहिँ हामी असफल नभइकन होइन गन्तव्यमा हामी पुग्न सक्छौँ भन्ने चाहिँ बाइबलले हामीलाई सिकाएको हामी पाउन सक्छौँ। म आज तपाईँहरूलाई केही उदाहरण दिन चाहन्छु। हामीले आत्मिक दौडमा विजय पाउने हो भने होइन, हामी आत्मिक दौडमा त्यो मुकुट हामी पाउने हो भने पहिलो कुरा चाहिँ मानिसहरूलाई होइन तर येशूलाई हेर्नु पर्दछ। प्रिय नबिर्सिनुहोस् है त, हाम्रो कमजोरी भनेको चाहिँ हामी प्राय के गर्छौँ भन्नुहोस् त, हामी मानिसहरूलाई हेर्छौँ कि प्राय हामी मानिसहरूलाई हेरिरहेको हुन्छौँ होइन। अनि जब त्यो मानिस लड्छ, जब त्यो मानिस असफलता हुन्छ अनि हामी पनि असफलता हुन्छौँ, हामी पनि लड्छौँ, किनकि हाम्रो लक्ष्य चाहिँ त्यो व्यक्तिले बनाएको हुन्छ। के हाम्रो अगुवा पास्टरहरूले गलत गर्दैनन् हो? गर्छन् नि प्रियहरू। हामी अगुवा पास्टर नै हामी कहिलेकाहीँ गलत गर्छौँ होइन, किनकि हामी मानिसहरू हौँ, अवश्य नै हामी गलत गर्छौँ। जब तपाईँले याद छ पहिलो कोरिन्थी पत्र पावलले कोरिन्थमा भएको मण्डली लेख्दै हुनुहुन्थ्यो। अनि त्यहाँ तपाईँले हेर्नुभयो भने त्यो उद्देश्य के थियो त, ताकि मण्डलीले एकता बनाउनलाई, किनभने त्यो मण्डलीमा विभाजन आएको थियो। अनि तपाईँले 1 अध्यायको 10 देखि 16सम्म पढ्नुभयो भने पहिलो कोरिन्थीको, त्यहाँ विशेष गरिकन फुट आउनुको एउटै मुख्य कारण के थियो त, त्यहाँ भएको विश्वासीहरूले चाहिँ मान्छेहरूलाई पछ्याइरहेको थियो। म पावलको, म अपोलोसको हुँ होइन। अनि उनीहरू वास्तवमा हेर्नुपर्ने चाहिँ येशूले थियो, तर उनीहरूलाई मानिसले हेरेको कारणले गर्दा त्यो मण्डलीमा विभाजन आएको थियो। र पावलले जब त्यो कुराहरू उनले सुने तब मेल गराउन लागि पत्र लेख्दै हुनुहुन्थ्यो होइन। हो, हामीले हाम्रो अगुवा पास्टरहरूको असल नमुना हामीले पछ्याउनु पर्छ होइन, त्यो पछ्याउनु पर्छ। बाइबलले नै हामीले सिकाएको छ, किनकि उहाँहरू हाम्रो अग्रज हुनुहुन्छ, हाम्रो अगुवाहरू हुनुहुन्छ। तर प्रियहरू हामी विश्वासीहरूको जिम्मेवारी चाहिँ सबैभन्दा पहिला हाम्रो हेर्ने दृष्टिकोण, हाम्रो लक्ष्य होइन चाहिँ येशू, उहाँले हामीले बनाउनु पर्दछ, उहाँले हामी पछ्याउनु पर्दछ। अनि हामी लड्नु पर्दैन, किनकि उहाँ लड्नुहुन्न प्रियहरू होइन। जब हामी लड्ने कुरामा हाम्रो आँखा लगाउँछौँ तब जब त्यो कुरा लड्छ तब हाम्रो जीवन पनि हामी लड्छौँ। तर जब हामी हेराइ हाम्रो लक्ष्य येशूलाई बनाउँछौँ, जो चाहिँ कहिले पनि परिवर्तन गर्नुहुन्न, जो चाहिँ कहिले पनि असफल लड्नुहुन्न, अनि हाम्रो जीवनको लक्ष्यहरू पनि कहिले पनि लड्दैनन्। आजकल संसारको देशभरिमा नै एउटा ठुलो समस्या भनेको चाहिँ के छ भने मण्डलीमा हामी होइन कतिपटक अगुवाहरूलाई अनि हामी पास्टरहरूलाई कुनै निश्चित व्यक्तिहरूलाई हामी हेरिरहेको हुन्छौँ। अनि जब त्यो व्यक्तिले गलत गर्छ होइन, अनि हाम्रो मनहरू चित्त दुखाए हुन्छन् होइन, हामी निराश हुन्छौँ। अनि कति धेरै मण्डली मैले सुनेको छु, म त अब मण्डलीमा जानु मन लाग्दैन किनभने फलाना यस्तो छ होइन, फलानाले गर्दाखेरि मैले त्यो मण्डली छोडेको, फलानाले गर्दाखेरि म मण्डली जानै मन लाग्दैन। यी दुःख कुराहरू हामी कति धेरै व्यक्तिहरूबाट हामी सुन्न पाउँछौँ होइन। किन भन्नुहोस् त, किनकि त्यो विश्वासीहरू होइन, त्यो भन्ने व्यक्तिहरूले चाहिँ वास्तवमा भन्नुपर्दा येशूको सट्टामा उनीहरूले मानिसहरूलाई उनीहरूको आँखा लगाएको थियो है, उनीहरूको हेर्ने दृष्टिकोण, उनीहरूको लक्ष्य बनाएको थियो। अनि जब उनीहरू गलत भए तब उनीहरूको जीवनमा निराशा भएको हामी पाउन सक्छौँ। हामी कहिले पनि अगुवा पास्टरको लागि अनि हामी मानिसको लागि मण्डली जाँदैनौँ प्रियहरू। यदि तपाईँ आज
यो समयमा यदि तपाईँ मण्डली जाँदै हुनुहुन्छ अनि मण्डली जानेको कारण चाहिँ तपाईँले मानिसहरूलाई बनाइराख्नु भएको छ, अगुवा पास्टरलाई खुसी बनाउन तपाईँ जाँदै हुनुहुन्छ भने प्रियहरू तपाईँ मण्डली जानुभएको कारण चाहिँ गलत कारणहरू हुन्। किनभने त्यसले चाहिँ हामीलाई शान्ति दिँदैनन् प्रियहरू, हाम्रो आत्मिक उन्नति हुन सक्दैनन् अनि त्योद्वारा चाहिँ के हुन्छ, मण्डलीमा बरु विभाजन हुनेछ, हामी आशिष पनि पाउन सक्दैनौँ, हाम्रो डर हामी पुरा गर्न सक्दैनौँ। यो खण्डमा तपाईँले हेर्नुभयो भने यहाँ येशू प्रभुले 5000लाई खुवाइसक्नु भएपछि अर्को न समयमा उहाँ चाहिँ फेरि आफ्नो चेलाहरू कहाँ डुङ्गामा चढेर अर्को ठाउँमा जाँदै हुनुहुन्थ्यो होइन। अनि गालिलतिर जाने क्रममा उहाँले चेलाहरूलाई डुङ्गामा चढाइसकेपछि उहाँ चाहिँ प्रार्थनाको लागि एकान्त समयमा जानुहुन्छ। अनि त्यसपछि चेलाहरू यो समयमा डुङ्गामा चढेर उनीहरू चाहिँ यात्रा अगाडि बढिरहेको छन् होइन, तर सक्दैनन् होइन, तर सकेको छैनन् है। उनीहरू चाहिँ यहाँ भनेको छ 25मा, अनि रातको 4औं पहरमा यसो समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ जानुभयो। अब है येशू प्रभु चाहिँ ती चेलाहरू कहाँ जानुहुन्छ। अनि 26मा, अनि जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहेको देखे तब तिनीहरू यो त भूत हो भन्दै आत्तिएर तिनीहरू डरले चिचाए। कति चाँडै उनीहरूले बिर्सिएको छन् होइन। त्योभन्दा अगाडि उनीहरूले खाएर तृप्त भएको थियो, येशू येशू भन्ने उनीहरूले गरिरहेको थियो, तर जब उनीहरू त्यो खाए कुराहरू बिर्से अनि येशूलाई पनि बिर्सेको छन्। जब येशू बिहान पखमा चेलाहरूका देखा पर्नुभयो तब ती चेलाहरूले चाहिँ भूत भनेर उनीहरू डराएका हामी पाउन सक्छौँ। जसरी पत्रुसको जीवनमा हामी पाउन सक्छौँ, जबसम्म उनको आँखा येशू माथि थियो होइन, उनी पानी माथि माथि मजाले हिँड्दै थिए है। यहाँ तपाईँले हेर्नुभयो भने पत्रुस 27मा, तर तुरुन्तै उनीहरू के भएको छ, जब उनीहरू डराए उनीहरू आत्तिएको छन् तब येशू प्रभुले उनीलाई तुरुन्तै के भन्नुभयो, येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, साहस गर, म नै हुँ, नडराऊ है। जब उनले त्यो कुरा भने तब पत्रुसले के जवाफ दिएको छन्। अनि 28मा, अनि पत्रुसले उहाँलाई जवाफ दिएर भने, प्रभु तपाईँ हुनुहुन्छ भने मलाई पानी माथि माथि हिँड्न होइन, पानी माथि माथि तपाईँ कहाँ आउने आज्ञा दिनुहोस् है। पत्रुसको चाहना उत्साहित छन् होइन। अनि यहाँ हेर्नुभयो भने तपाईँले हेर्नुभयो भने 29मा अब तपाईँले पाउन सक्नुहुन्छ। अनि प्रभुले के भन्नुभयो, आओ है, आओ। अनि उनी डुङ्गाबाट उत्रेर पत्रुस येशूका जानलाई पानी माथि हिँडे है। यहाँ बाइबलमा हामी स्पष्ट पाउन सक्छौँ, पवित्र शास्त्रले हामीले स्पष्ट सिकाउँदछ कि पत्रुस चाहिँ येशू झैँ येशूका आज्ञा पाएपछि उनी पानी माथि माथि हिँडेर गएको छन् होइन। मजाले उनी हिँडेको छन्, बाइबलले भनेको छ है, उनी हिँडेको छन्। मैले भने नि जबसम्म पत्रुसको आँखा चाहिँ येशूमा थियो तबसम्म उनी पानी माथि माथि मजाले हिँडिरहेको थियो। उनमा कुनै समस्या थिएन, उनमा कुनै डर थिएन, उनमा कुनै कुराको निराशापनहरू थिएनन् प्रियहरू। ऊ मजाले आनन्द साथ उनी हिँडिरहेको थिए होइन। तर जब उनले आफ्नो आँखा येशूबाट हटाए तुरुन्तै उनी पानीमा डुब्न थालेको छन्। हेर्नुहोस् त 30 पदमा, तर तेज बतास देखेर तिनी डराए प्रियहरू है। अब यहाँ हेर्नुहोस् है, जब पत्रुस पानी माथि हिँडिरहेको छ, उनको आँखा येशूमा छ, उनी मजाले हिँडिरहेको छन्, अगाडि बढिरहेको छ है। तर यहाँ एउटा कुरा हामी के पाउँछौँ, जब उनले त्यो आँखा येशूबाट हटाए भनेको येशूको सट्टामा उनले आफ्नो आँखा चाहिँ अरूतिर लगाए तब उनी अब डराएको छन्, उनी डुब्न लागेको छन्, उनी आत्तिएको छन् प्रियहरू है। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, येशूको सट्टामा जब हाम्रो आँखाहरू चाहिँ अरू नै कुरामा हामी लगाउँछौँ भने प्रियहरू हामी असफलता हुन्छौँ। हाम्रो आत्मिक दौडमा हामी सफलता पाउन सक्दैनौँ, किनकि हाम्रो एकमात्र अन्तिम लक्ष्य भनेको चाहिँ येशू उहाँ नै हुनुहुन्छ। हामी पनि जीवनमा डुब्नेछौँ, हामी पनि जीवनमा असफलता हुनेछौँ। त्यसकारण मैले पहिलो कुरा भने, यदि हामी हाम्रो आत्मिक दौडमा हामी विजयी पाउने हो भने पहिलो कुरा चाहिँ मानिसहरूमा होइन तर हाम्रो आँखा चाहिँ येशूमा हुन खाँचोदछ, येशूमा हुनु एकदमै आवश्यक छ प्रियहरू। अनि मात्रै हामी जीवनमा सफलता पाउनेछौँ। के तपाईँ एक सफल विश्वासीको जीवन जिउन चाहनुहुन्छ? हरेक समय येशूले हेर्नुहोस्, तपाईँको आँखा उहाँबाट कहिले पनि नहटाउनुहोस्, अनि मात्र तपाईँ सफलता पाउनुहुन्छ। दोस्रो कुरा हामी हेरिहाल्नेछौँ, हामी आत्मिक दौडमा विजयी पाउने हो भने हामी परिस्थितिलाई होइन तर येशूलाई हेर्नु पर्दछ प्रियहरू है। परिस्थितिलाई होइन,
हाम्रो जीवनमा विभिन्न किसिमका परिस्थितिहरू आइपर्छन्। हामी सधैँ एकै नासे एकै खालका जीवन हामी जिउँदैन। कहिले हाम्रो जीवनमा सुख होला, कहिले दुःख हुनसक्छ, नसोचेको कुराहरू हाम्रो जीवनमा आउन सक्छन्। हामी कहिले आशामा हुन्छ होला, हामी निराश हुन्छ होला, तर कहिले पनि हामीले हाम्रो जीवनलाई परिस्थितिद्वारा नियन्त्रण गर्न दिनु हुँदैन प्रियहरू। र हामी पनि हाम्रो परिस्थिति अनुसार क्रिस्चियन जीवन पनि हामी जिउनु हुँदैन, किनकि परिस्थिति चाहिँ के हुन्छ, बदलिरहन्छ। तर जब परिस्थिति बदलिरहन्छ तब हाम्रो येशू कहिले पनि बदलिनुहुन्न। हामीलाई थाहा छ यो संसार परिवर्तनशील छन् है, संसार हरेक दिन बदलिएको छ हैन, हरेक दिन परिवर्तन भएको छ। तर यो परिवर्तनशील संसारमा हामीले सधैँ अपरिवर्तनशील परमेश्वरलाई हामी हेर्न सक्नु पर्दछ। बाइबलले भनेको छ उहाँ चाहिँ अनादिदेखि अनन्तसम्म एकै नासी उहाँ हुनुहुन्छ अरे। हिब्रू 13:8 हेर्नुभयो भने हिजो आज सधैँभरि एक समान हुनुहुन्छ, येशू उहाँ मात्रै समान हुनुहुन्छ। हामी बदलिन्छौँ प्रियहरू, परिस्थिति बदलिन्छन्, समय मौसमहरू बदलिन्छन्, दिन बदलिन्छन् हैन, तर उहाँ कहिले पनि बदली गर्नुहुन्न। यही कारणले गर्दा मैले भने हामी परिस्थितिलाई होइन तर हामीले येशूलाई हेर्नु सक्नु पर्दछ। यहाँ तपाईँले हेर्नुभयो भने जब पत्रुस पानीमाथि हिँडिरहेको थियो, पहिलो कुरा चाहिँ उनले आफ्नो आँखा येशूबाट हटाएर अरू नैतिर लगाए। अनि दोस्रो कुरा चाहिँ यहाँ के हेर्यो भने उनको परिस्थिति अब है त्यो बेलाको परिस्थितितिर चाहिँ उनको आँखा लगाएको छन् हैन। अनि तपाईँले यहाँ हेर्नुभयो भने 30मा भनेको छ तर त्यस बतास देखेर तिनी डराए अरे र डुब्न लाग्दै गर्दा तिनी यसो भन्दै चिचाए, हे प्रभु मलाई बचाउनुहोस्। अब उनले आँखा कतातिर लगेको छ, परिस्थितितिर है, सर्कमस्टेन्सहरु, सिचुएसनहरु हैन। मानिसको जीवनमा एकै नाशका परिस्थिति कहिले पनि हुँदैनन् प्रियहरू, तर जुनसुकै परिस्थितिमा पनि हामी एकै नाशे येशूलाई चाहिँ हामी हेर्न सक्नु पर्दछ हैन। परिस्थिति बदलिन्छन् प्रियहरू। यहाँ हेर्नु भने किन पत्रुस किन डुब्न लागेको छन् है, येशूले हेरिरहनुको सट्टामा उनले के गरेछन्, बतासतिर उनको आँखा लाग्न थाल्यो हैन। ऊ देब्रे दाहिने हेर्न थाल्यो, बतास आइरहेको देख उनी डराए प्रियहरू। के त्यो बतासलाई रोक्न सक्ने येशू उसको अगाडि थिएन र थियो नि हैन, तर उनले येशूलाई भन्दा बढी चाहिँ उनले त्यो समस्यालाई हेरेको छन् हैन। समस्या उनको लागि ठुलो भयो, परिस्थिति उनको लागि ठुलो भयो, अनि येशूलाई उनले त्यो समयमा बिर्सेको छन्। प्रियहरू, कतिपटक हामी पनि जब जीवनमा समस्या आइपर्छ, जब जीवनमा परिस्थितिहरू आफूले भने जस्तो हुँदैन, बदली हुन्छ, तब हामी येशूलाई पाएको छौँ तर पनि हामी बिर्सेर चाहिँ हामी परिस्थितिलाई चाहिँ हामी ठुलो बनिरहेको हुन्छौँ, समस्यालाई हामी ठुलो बनिरहेको हुन्छौँ। यो एउटा विडम्बना दुःख लाग्दो कुराहरू हो, अनि हामी जीवनमा हामी सफलता पाउँदैनौँ। 30मा त्यही भन्दछ हैन, उनी डुब्न लागेको छन् किनकि उनको आँखा चाहिँ येशूको सट्टामा परिस्थिति हेर्न थालेको छन्। अनि उनी जब डुब्न लागेको छन् तब उनले येशूलाई चाहिँ के भनेको छ, प्रभु मलाई बचाउनुहोस् है, मलाई बचाउनुहोस्। अनि उनले जब यी कुरा राम्ररी बुझे है त प्रियहरू, उनलाई थाहा थियो कि मैले चाहिँ अब परिस्थिति होइन येशूलाई हेर्नु पर्ने रहेछ भन्ने कुरा जब उनले बुझे, तब बुझिसकेपछि पहिलो पत्रुस 1:6मा उनले भनेको छ, दुखित नहौ अरे, निराश नहौ हैन, भनेको येशूलाई हेर, हामीलाई मुक्ति दिने उहाँ नै हुनुहुन्छ, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ भन्ने कुराहरू चाहिँ पत्रुसले पछि गरे उनले आफूले परमेश्वरबाट पाएको प्रेरणा उनले त्यो पत्र लेख्दछन्। जब हामी परिस्थिति हेर्छौँ तब नै हामी पनि परिस्थिति झैँ जीवन जिउन थाल्छौँ, हाम्रो विश्वासमा हामी स्थिर रहन सक्दैनौँ हैन। त्यस कारणदाखेरि प्रिय हामीले परिस्थिति हेर्नु हुँदैन, परिस्थितिलाई हामीले मुख्य जोड दिनु हुँदैन, परिस्थितिहरू बदलिन्छन् प्रियहरू। मलाई थाहा छैन तपाईको आजको परिस्थिति कस्तो छ है, तपाईँ अहिले वचन सुनिराख्नु भएको छ भने तपाईको जीवनको परिस्थिति मलाई थाहा छैन प्रियहरू। सायद तपाईको परिस्थिति एकदमै गाह्रो होला हैन, एकदमै डरलाग्दो छ होला, तर यो याद गर्नुहोस् त्यो तपाईको परिस्थिति भन्दा ठुलो येशू तपाईको साथमा हुनुहुन्छ, उहाँलाई हेर्नुहोस् है। जुन परिस्थितिलाई बदली गर्न सक्नुहुने येशू तपाईले पाउनु भएको छ। अहिले वर्तमान अवस्था हामी हेर्छौँ भने संसारमा एकदमै पीडादायक छन् हैन। आज संसार पीडामा छन्, जुन महामारी कोभिड-19 ले गर्दाखेरि त्यो मात्रै नभएर एकपछि अर्को समस्याहरू अहिले बढ्दो छन् हैन। विभिन्न किसिमका समस्याहरू अहिले थपिँदै गएको छन्। हाम्रो नेपालको सन्दर्भमा यो पछिल्लो अवस्थामा आएर कति धेरै बिरामीहरू अहिले बढिरहेको छन् हैन।
डर छ प्रियहरू, परिस्थितिहरू बदलिरहेको छन् होइन। हामी हरेकको जीवनमा त्यो एउटा खालको भनौँ न एउटा निराशापनहरू उत्पन्न भइरहेको छ, हामीमा डर भएको छ। अनि पक्कै पनि यो समयमा हामी आशिषलाई गर्नुको सट्टामा हामी समस्याहरू हाम्रो लागि ठुलो भइरहेको छ होला। तर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, प्रार्थना गर्नुहोस् है, अनि परिस्थितिलाई होइन येशूले हेर्नुहोस् र समस्यालाई होइन तर आशिषलाई गर्न सिक्नुहोस्। अनि प्रभुले तपाईँको जीवनमा अवश्य नै आनन्द दिनुहुनेछ। जब हामी परिस्थिति हेर्छौँ अहिले वर्तमान समयमा पक्कै पनि खुसी हुने समय छैन प्रियहरू। हामी समाचारमा त्यही देख्न सक्छौँ, मिडिया लगाएको तपाईँले व्यक्तिहरूको समाचार हेर्नुभयो भने हरेक समाचारमा अहिले निराशापनहरू मात्रै हामी देख्न सक्छौँ। कुनै पनि खुसीको समाचार हामीले देख्न पाएको छैनौँ होइन, सुन्न पाएको छैनौँ। अनि परिवार निराशा हुन आएको छ, दुःख आएको छ है, एकदमै गाह्रो अवस्था आएको छ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, यो समयमा हामी लकडाउनभित्र हामी छौँ होइन, हामीलाई थाहा छैन कहिले लकडाउन खोलिने हो, हाम्रो जीवनमा समस्या आएको छ, हाम्रो भोलिको बारेमा हामीलाई धेरै चिन्ताहरू छन्। तर म तपाईँलाई भन्न चाहन्छु यी सबैको बावजुद पनि, यी सबै कुरा हुँदै पनि त्योभन्दा ठुलो ती सबै कुरा रोक्न सक्ने येशूलाई तपाईँले मलाई पाएको छ। हाम्रो दैनिक आँखा चाहिँ उहाँमा राख्नु पर्दछ प्रियहरू। त्योभन्दा अर्को कुरा हामीलाई कुनै पनि विकल्प छैन है। उहाँलाई हेर्न हामीले सिक्नु पर्दछ। उहाँलाई हेर्नु भनेको के हो त? बाइबलले हामीले सिकाउँदछ, किनकि येशूले हेर्नु भनेको वास्तवमा उहाँलाई पर्खिनु हो होइन। तपाईँलाई कसैलाई पर्खिँदै हुनुहुन्छ भने है, कुनै व्यक्तिले तपाईँलाई फोन गर्यो र यस्तो ठाउँमा तपाईँ यति बजी मलाई कुरिराख्नु चाहिँ भन्नुभयो भने तपाईँ त्यो ठाउँमा गएर उहाँको बाटो हेरिराख्नुहुन्छ होइन, उहाँलाई पर्खिराख्नुहुन्छ। हाम्रो जीवनमा साँच्चै नै यो एउटा महत्त्वपूर्ण कुरा प्रिय हो, उहाँको बाटो हेर्नु, उहाँको योजनालाई बुझ्नु हो होइन। कतिपटक हामी आफ्नै तरिकाले हामी गर्न खोजिरहेको हुन्छौँ, आफ्नै समयमा सबै कुरा भइदिए हुन्थ्यो भन्ने हामी चाहना गर्छौँ होइन। मलाई लाग्छ यसबाजीको यो कोभिड-19 को यो महामारीले, कोरोना भाइरसले कारणले गर्दा कति व्यक्तिहरूको ठुलो योजनाहरू अहिले बन्द भइरहेको छन् होइन। के गर्छु यो समयमा, म यो गर्छु, त्यहाँ जान्छु, यसो गर्छु भन्ने आज लाखौँ करोडौँ मान्छेको सायद सपनाहरू थियो होला, योजनाहरू थियो होला होइन। प्रभुको लागि काम गर्ने हाम्रो ठुलो योजनाहरू हामीले बनाएको थियौँ होला, तर ती कुरा रोकिएको छ। किन भन्नुहोस् त? सायद यी सबै परिस्थितिमा हामीले के बुझ्नु पर्यो? उहाँको योजना हो। हामीले गर्न सक्दैनौँ प्रियहरू होइन। यदि हामीले गर्न सक्ने भएको भए सायद हामी पहिल्यै गर्थ्यौँ। तर यी सबैको भित्र पनि हामीले एउटा कुरा कहिले बिर्सिनु हुँदैन कि परमेश्वरले जे गर्नुहुन्छ उहाँले हाम्रो भलाइको लागि र उहाँको महिमाको लागि उहाँले गर्नुहुन्छ। अनि यी सबै कुरामा हामीले त्यो कुराहरू बिर्सिनु हुँदैन। यी सबै कुराहरूले साँच्चै नै परमेश्वरले उहाँको भलाइको लागि नै गर्नुभएको छ भन्ने कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। उहाँलाई पर्खिनु भनेको चाहिँ उहाँको योजनालाई बुझ्नु हो होइन। उहाँको योजना चाहिँ हाम्रो लागि उन्नतिको लागि नै छन्, खराबीको लागि छैनन्। हृदयदेखि नै हामी उहाँलाई खोज्नु सिक्नु पर्दछ। तपाईँले दाउदको जीवन हेर्नुभयो भने उहाँको बाटो हेर्ने अनि उहाँलाई पर्खिने बारेमा धेरैभन्दा धेरै पदहरू लेखिएको छन्। तर म एक दुईवटा पद मात्रै हेरिदिनेछु। तपाईँले पढ्दै जानुभयो भने भनसङ्ग्रह 62 को 1-5 पढ्नु, त्यहाँ के भनेको छ? मेरो प्राणले परमेश्वरकै बाटो हेर्दछ अरे। कति राम्रो कुरा है, मेरो प्राणले परमेश्वरकै बाटो हेर्दछ। अनि अर्को कुरा यसाया 40 को 31 पढ्नुभयो भने परमप्रभुको बाटो हेर्नेहरू चाहिँ कहिले पनि थाक्ने छैनन् अरे। उनीहरू चिल चाहिँ माथि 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 उड्नेछन् तर उनीहरू थाक्ने छैनन्। प्रियहरू, तपाईँले आज कसको बाटो हेर्दै हुनुहुन्छ होइन? तपाईँले कसलाई पर्खिँदै हुनुहुन्छ? मैले दुईवटा कुरा भनिसकेँ। यदि आज हाम्रो आत्मिक दौडमा हामी विजय र सफल पाउने हो भने पहिलो कुरा चाहिँ हामी मानिसहरूलाई होइन तर हामीले येशूलाई हेर्नु पर्दछ। हाम्रो बानी छ मानिसहरूले हेर्ने होइन, तर त्यसलाई बिर्सेर पनि हामीले येशूलाई हेर्नु पर्दछ। दोस्रो कुरा चाहिँ यदि हामीले आत्मिक जीवनमा सफलता पाउन चाहन्छौँ, विजय पाउन चाहन्छौँ भने चाहिँ परिस्थितिलाई होइन प्रियहरू, येशूलाई हेर्नु पर्दछ। किनकि परिस्थितिहरू चाहिँ हरेक दिन बदलिरहन्छन् तर उहाँ कहिले पनि बदलिनुहुन्न। तेस्रो कुरा हामी हेर्नेछौँ, तेस्रो कुरा चाहिँ हामीलाई आत्मिक दौडमा विजय पाउने हो भने हामीले पटक्कै शङ्का गर्नु हुँदैन। शङ्का गर्नु हुँदैन, येशूलाई हामीले हेर्नु पर्दछ। शङ्का गर्नु भनेको चाहिँ पाप हो प्रियहरू, विश्वासको विपरीत होइन। विश्वास, यसकारण शङ्का गर्नु भनेको चाहिँ विश्वास नगर्नु हो है। अनि विश्वास नगर्नु भनेको चाहिँ उहाँमा भरोसा नराख्नु हो।
आजकल शङ्काले गर्दाखेरि मानिसहरूको परिवार, श्रीमान श्रीमती बीचको सम्बन्ध, मित्रता, यी धेरै कुराहरू असफल भएका हामी पाउन सक्छौँ हैन। शङ्काले गर्दाखेरि यो शङ्का गर्ने काम भनेको चाहिँ पाप हो प्रियहरू है। परमेश्वरबाट कहिले पनि यी कुराहरू आउँदैनन्। हामीले यी सबै कुराहरू थाहा हुँदै पनि हामी के गर्छौँ? शङ्का उपशङ्का हामी गर्न थाल्छौँ अनि यसले हाम्रो आत्मिक जीवनलाई ठुलो प्रभाव पार्दछ, किनकि हामीले येशूलाई पनि शङ्का गर्न हामी पुग्छौँ। जसरी यहाँ पत्रुसले शङ्का गरेको छैन हैन। तपाईले हेर्नुभयो भने येशू प्रभुले के भन्नुभयो? येशू प्रभु आएर त्यहाँ तपाईले हेर्नु भने यसरी भनेको छ 31 मा, अनि तुरुन्तै येशूले हात बढाएर तिनलाई पक्रनु भयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, तिमीले किन शङ्का गर्यौ? पत्रुसको जीवनमा अब के छ भन्नुस् त? शङ्का, बामा डुब लागे हैन, बामा डुब्छु कि, अनि डुब्न थाले हैन। शङ्का गर्ने भनेको राम्रो होइन प्रियहरू, अनि त्यो परमेश्वरबाट आउँदैन। त्यसकारण हामी शङ्का गर्नु हुँदैन। हाम्रो परमेश्वरमा विश्वास जुन हामी राखेको छौँ, त्यो विश्वासमा हामी स्थिर रहन सक्नु पर्यो। मेरो परमेश्वरले मलाई बचाउन सक्नुहुन्छ, मेरो परमेश्वर चाहिँ बलियो किल्ला हैन, उहाँ धराना हुनुहुन्छ, उहाँ मेरो शरणस्थान वासस्थान उहाँ हुनुहुन्छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन प्रियहरू। अनि जब हामी उहाँका जान्छौँ तब कति राम्रो कुरा है। जब पत्रुसले प्रभुलाई, येशू प्रभुले पुकारे, तब येशू प्रभुले हेरिराख्नु भएन है, हेरिराख्नु भएन। जब समस्यामा पर्यो तब तुरुन्तै भनेको छ, त्यहाँ तपाईँले हेर्नुभयो भने यहाँ बाइबलले भनेको छ तुरुन्तै है 31 मा, अनि तुरुन्तै येशूले हात बढाएर तिनलाई पक्रनु भयो। प्रियहरू, येशू प्रभु चाहिँ हाम्रो समस्याहरूमा, सङ्कष्टमा तुरुन्तै पाइने सहायता उहाँ हुनुहुन्छ। के तपाईँ अहिले सङ्कष्टमा हुनुहुन्छ? येशू कहाँ हुनुहोस्, उहाँले हामीलाई तुरुन्तै सहायता गर्नुहुन्छ। भजन सङ्ग्रहमा यो पद अति नै मलाई मनपर्ने पद, भजन सङ्ग्रह 46 को 1 पद म यहाँ सबैको लागि पढिदिनेछु। भजन सङ्ग्रह 46 को 1 पदमा यसरी लेखिएको छ। भजन सङ्ग्रह 46 को 1 पदमा, परमेश्वर हाम्रो शरणस्थान र बल, सङ्कष्टहरूमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ। कति असल परमेश्वर हामीले पाएको छौँ। उहाँ हाम्रो बल हुनुहुन्छ, उहाँ हाम्रो शरणस्थान हुनुहुन्छ र सङ्कष्टहरूमा तुरुन्तै है त, तुरुन्तै तु पाइने सहायता पनि उहाँ हुनुहुन्छ। जसरी पत्रुसलाई तुरुन्तै उहाँले सहायता गर्नुभयो, प्रियहरू आज हामीलाई पनि उहाँ तुरुन्तै सहायता गर्न उहाँ तयार हुनुहुन्छ। जब हामी समस्यामा पर्छौँ, हामीले उहाँतिर फर्कौँ अनि उहाँले हामीलाई तुरुन्तै सहायता गर्न सक्नुहुन्छ। यसकारण प्रिय विश्वासीहरू, हाम्रो जीवनमा सबैभन्दा ठुलो काम, सबैभन्दा महत्त्वपूर्ण काम भनेको चाहिँ हरेक दिन मानिसले होइन, परिस्थितिले होइन, समस्याहरूले होइन, तर येशूलाई हेरौँ है, उहाँमा हाम्रो आँखा लगाऊँ अनि हामी शङ्का नगरौँ कि उहाँले गर्न सक्नुहुन्छ भन्ने बारेमा। अनि अवश्य नै हामी विजय पाउनेछौँ, अवश्य नै हामी जीवनमा सफलता हामी पाउनेछौँ। अन्तिम पद म पढिदिन चाहन्छु। यहुदा 1 को 21 मा यसरी भनेको छ। यहुदा 1 को 21 मा, आफूलाई परमेश्वरको प्रेममा लगाइराख र अनन्त जीवनको निम्ति हाम्रो प्रभु येशू ख्रीष्टको कृपाको बाटो हेर्दै रह। प्रियहरू, हाम्रो जीवनमा जुनसुकै समयमा पनि उहाँको बाटो हेरौँ, उहाँलाई हाम्रो आँखा लगाऊँ होइन, किनकि उहाँ चाहिँ विजयकर्ता हुनुहुन्छ। हिब्रू 12 को 1 र 2 ले के भन्छ? येशूलाई हेरौँ अरे है, अनि हाम्रो डर पुरा हुनेछ। गाह्रो छ होला होइन, परिस्थिति धेरै फरक छन्, अहिलेको यो अवस्था एकदमै गम्भीर छन् होइन, हरेक ठाउँमा दुःखहरू छन्, तर यो समयमा पनि हामी प्रभुलाई हेर्न सिकौँ, समस्यालाई होइन। अनि प्रभुले अवश्य हामीलाई विजय दिनुहुन्छ, जीवनमा आशिष दिनुहुन्छ र हामी निराशा भएर, दुखित भएर होइन, तर हामी खुसी आनन्दित भएर हामी जिउन सक्नेछौँ। अनि जब तपाईँ खुसी र आनन्दित भएर जीवन जिउनुहुन्छ, तब तपाईँको जीवन देखेर अरू पनि खुसी हुन सक्नुहुनेछ। हामीलाई थाहा छ अहिले हामी मण्डलीहरूमा गएर सङ्गति गर्न पाएको छैनौँ होइन, मण्डली परिवार एकै ठाउँमा भेला हुन पाएको छैनौँ, तर घर घरमा रहँदाखेरि पनि तपाईँ प्रभुमा रमाउनुहोस्, प्रभुमा खुसी हुनुहोस्, प्रभुले दिएको आशिषलाई गर्न सिक्नुहोस् होइन, चाहे त्यो सानो किन नहोस् है। हाम्रो जीवनको कमजोरी के हुन्छ भने कतिपटक हामी ठुलो ठुलो कुरा मात्रै हामी आशिषको रूपमा हामी गन्छौँ, तर परमेश्वरले जे दिनुभएको छ प्रियहरू, त्यो नै हाम्रो लागि ठुलो आशिष कुरा हो होइन। समस्यालाई होइन, तर हामी आशिष गर्न सिकौँ अनि प्रभुले हामीलाई अझै पनि धेरै मात्रामा आशिष दिनुहुनेछ। आशा छ तपाईँले प्रभुको वचनबाट आशिष पाउनु भएको छ र उत्साहित हुनु भएको छ भन्ने मेरो आशा छ। र प्रभुलाई म धेरै धन्यवाद दिन चाहन्छु यो समयको लागि, र तपाईँहरूले पनि आफ्नो अमूल्य समय निकालेर प्रभुको वचन सुनिदिनु भएको लागि यहाँहरू सबैजनालाई धेरै धन्यवाद
दिँदै र अब आउने बाँकी समयमा फेरि पनि भेट्ने आशा राख्दै यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।